Good morning people. Good morning friends. हामी आइपुग्यौँ. यो चाहिँ हो निलबराईको गेट अनि यता निलबराईको जङ्गल. अब हामी यसको भित्र गएर मर्निङ वक गर्ने चाहिँ एकदम राम्रो ठाउँ छ. मर्निङ वकको लागि चाहिँ गुड मर्निङ भन्दै रेखा. रेखा रानी. Good morning friends. Welcome back to my channel again. This is Anju's World. आज फेरि रेखा र म मर्निङ वक गरेको अनि यो चाहिँ हो निलबराईको जङ्गल हो. म देखाउँदैछु. यस्तो छ. यस्तो उकालो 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 माथिसम्म जान्छ. अब यो माथि चढ्नेछौँ हामी. यो चिप्लिन्छ अरे हो यो के को. यस्तो छ. यसमा वक गर्नु एकदम राम्रो हुन्छ. माथि उकालो ब्यान्ड बज्छ. कस्तो मजाले कुदेछौँ. आया सकेँ म त. ल जाउँ जाउँ. गुड जब रेखा, गुड जब. धेरै हुन्छ मान्छेहरू एक्सर्साइज गर्नेहरू वक गर्नेहरू. यस यस रेखा रानी. एक दुईचोटि आउनुपर्छ अनि मात्रै ह्याबिट हुन्छ यो भरे चढ्ने. नत्र गाह्रो छ गाह्रो छ. यस्तो उकालो छ. यस्तो उकालो छ हौ यो के भएको. माई गुडनेस. हेत्तेरिका यस्तो जङ्गल. हामी त्यहाँदेखि आएको. माथि त यस्तो रहेछ. क्या दामी छ माथि वकको लागि. बाँदरहरू पनि त्यत्तिकै रहेछ हौ. यस्तो बाँदर छ. ल हेर ऊ पर चाहिँ उयो योगा गरिरहेछ. योगा योगा गर्छ. योगा म देखाउँछु. सी
कस्तो ओह्रालो हो। फाइनली हाम्रो एक्सर्साइज सकाएर सक्यो हल्का फुल्का जति हुनसक्छ। अब हामी कुनै ट्रेनर त होइन नि त, जति जानेको त्यति एक्सर्साइजहरू गऱ्यौँ। ऊ त्यसरी कुद्छ, आइमीहरू त्यसरी कुद्छन्। कुदा दौड रेखा, कस्तो नकुद्ने भन्छौ। यस्तो पहाड छ, पहाड एरिया, ग्रिनेरी, सबै ग्रिनेरी छ, जुन चाहिँ वकको लागि एकदमै राम्रो। गेटिङ फ्रेस एयर होइन, धुलोमुलो हुँदैन, पोल्युसन हुँदैन। ओके फ्रेन्ड्स, हामी चाहिँ उताको अगाडिको बाटोबाट आएको थियौँ होइन। अब हामी अर्को बाटो निस्किँदैछौँ। अब हामी चाहिँ अर्को बाटोतिरबाट चाहिँ घर फर्किँदैछौँ। लाइक उताबाट आएको यताबाट जाँदैछौँ। बल्ल पो घाम निस्किँदैछ हौ। यहाँबाट घामको सिन कहाँबाट खिच्नु, कस्तो राम्रो निस्किन्छ भनेर त। ओ वाउ, आउँदो रहेछ। अलि यता ओखन, त्यो माथिबाट कस्तो राम्रो आउँथ्यो होला। हेर नै, यहाँ आइसकेपछि फेरि कस्तो राम्रो घाम। यस्तो छ यो निलबाराई भन्ने ठाउँ चाहिँ एकदमै पिकनिक स्पट्स पनि हो, प्लस एकदमै ठुलो रहेछ क्या है, जङ्गल ठुलो छ है जङ्गल। लेट्स गो रेखा रानी, लेट्स वक फास्ट। अनि एक्चुअली भन्नुपर्दा हामी मर्निङ वकै गर्न आएको होइन। लाइक हाम्रो डेली रुटिन हो, तपाईँहरूलाई भनेकै छु। तपाईँहरूलाई जनाएको होइन हिजो हाम्रो डेली रुटिन भनेर। सो फ्रेन्ड्स, चलो रेखा, चलो वॉक फास्ट। रेखा भन्दा मै छिटो हिँड्छु क्या हौ। भ्लग गर्दै मर्निङ वक गर्नु गाह्रो छ हौ, गाह्रो छ मलाई। गाह्रो हुन्छ भ्लग बनाउनु। जय हो प्रभु। यही हो नि, हराउला हो। यही हो। यस्तो छ हाम्रो बाटो चाहिँ। हामी आएको गाउँ हाम्रो चाहिँ उता होइन, हाम्रो गाउँ चाहिँ उता। अब हामी यताबाट एक फन्को लाएर उता जान्छ। अहिले हुस्सेले गर्दा केही देखाएको छैन, फगले गर्दा है। यो सबै सागहरू, आमामामा, खेतीपाती उता माथि चढ्नु। ओके फ्रेन्ड्स, आजको लागि यतिमै स्टप गर्छौँ। हामी दुईटाको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्नु होला। र भिडियो धेरै लामो हुन्छ,
त्यसैले गर्दा आज चाहिँ यतिमै स्टप गर्छौँ। होप हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मन पर्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला मेरो च्यानल जुन चाहिँ हो सब्सक्राइब। मेरो च्यानलको नाम हो अन्जुस वर्ल्ड। सो टिल देन catch you soon in my next video, friends.